नमस्कार साथीहरु, तपाईहरुलाई यस च्यानल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्सको मोडल सेटको क्वेशन 2020 को क्वेशन नम्बर 17 लिएर आएको छु। र अहिलेसम्म क्वेशन नम्बर 16 सम्म हेर्नु भएको छैन भने यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र हाम्रो क्वेशन नम्बर 17 यस प्रकार रहेको छ। अ फ्यामिली इन्कम एन्ड इट्स पर्सेन्टेज एक्सपेन्डिचर अन फूड फर 100 families gave the following bivariate frequency distribution. Find out if there exists any relationship between family income and expenditure on food and interpret the result. Also test the significance of the result. Estimate the percentage expenditure on food when family income rupees 90,000. सो यहाँ चाहिँ फूड एक्सपेन्डिचर पर्सेन्टेजमा र फ्यामिली इन्कम 1000 मा यहाँ दिएको छ है। जस्तो यो 15 भनेको यो 15% हो, 20% हो, 25% हो, 30% यसरी दिएको छ। र फ्यामिली इन्कम यहाँ 20 देखि 40, 40 देखि 60, 60 देखि 80, 80 देखि 100, 100 देखि 120 दिएको छ। ओके, र सबभन्दा पहिला हामीलाई यहाँ निकाल्न के भनेको छ त भन्दाखेरि फाइन्ड आउट इफ देयर एक्जिस्ट एनी रिलेसनशिप बिट्विन भनेपछि हामीले यहाँ कोरिलेसन कोएफिसिएन्ट निकाल्न पर्ने हुन्छ। र कसरी थाहा पाउने भन्ने कुरा मलाई यो भन्दा अघिल्लो भिडियोमा मलाई कमेन्ट गर्नुभएको थियो। उहाँले मलाई क्वेशन सोध्नुभएको थियो कि यो क्वेशन कसरी चिन्ने, आर इजिकल टू एन समेसन एफ यू बी माइनस समेसन एफ यू इन्टु समेसन एफ बी अपन अंडर रुट एन समेसन एफ यू स्क्वायर माइनस समेसन एफ यू कोल स्क्वायर इन्टु अंडर रुट एन समेसन एफ बी स्क्वायर माइनस समेसन एफ बी कोल स्क्वायर। यो फर्मुला लगाउने हो भने कसरी थाहा पाउने भन्दाखेरि मैले उहाँलाई के भनेको थिएँ भने यहाँ जति बेला यस्तो दुईटा टेबल दिएको हुन्छ, यस्तो 15, 20, 25, 30 र हैन, अब त्यो यहाँ नम्बर त जे पनि हुन सक्छ। अब यहाँपट्टि अब क्लास इन्टर पनि जे पनि हुन सक्छ। ओके, नम्बर जे पनि हुन सक्छ, तर यहाँ दुईटा कुरा दियो नि हैन। सो यसमा मध्ये हामीले एउटा कुरालाई एक्स मान्छौँ, अर्को कुरालाई वाइ मान्छौँ। र जति बेला तपाईले यो बी वाइ रेट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन हेर्नुहुन्छ त्यति बेला तपाईले जुन अघि भर्खरै मैले फर्मुला भने आर को अर्थात कोरिलेसन कोएफिसिएन्ट को त्यो फर्मुला लगाउनु होला। सो सबभन्दा पहिला हामीले यसलाई मानौँ एक्स इजिकल टू फ्यामिली इन्कम 1000 रुपीज है। यसलाई हामीले एक्स मान्यौँ यो फ्यामिली इन्कमलाई, र फूड एक्सपेन्डिचरलाई हामीले वाइ मानौँ। सो लेट वाइ इजिकल टू फूड एक्सपेन्डिचर इन पर्सेन्टेज। र यसमा तपाईले अलिकति के ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि धेरैजना मलाई सोध्नुहुन्छ हैन यसलाई एक्स र यसलाई वाइ मान्दिए भएन, अर्थात् यो फूड एक्सपेन्डिचरलाई एक्स अनि फ्यामिली इन्कमलाई वाइ मान्दिए भएन भनेर मलाई सोध्नुहुन्छ। सो त्यसमा केही फरक पर्दैन। तपाईले यसलाई एक्स माने पनि हुन्छ, यसलाई वाइ माने नि हुन्छ, यसलाई एक्स माने नि हुन्छ, यसलाई वाइ माने नि हुन्छ। तर एउटा कुरो ध्यान दिनु होला, जतातिर एक्स हुन्छ त्यतैतिर हामीले जब बिवाइ रेट फ्रिक्वेन्सीको टेबल बनाइन्छ त्यतातिर यु राख्नु होला र वाइ बनाएतिर भी राख्नु होला। यो एउटा कुरा चाहिँ ध्यान दिनु होला। र तपाईले यसमा एउटा फर्मुला छ यु इजिकल टू एक्स माइनस ए बाई एच, तर यहाँ कति लेखिएको छ यु इजिकल टू एक्स माइनस 70/20 र भी इजिकल टू वाइ माइनस बी बाई के हो फर्मुला, र यहाँ कति लेखिएको छ वाइ माइनस 25/5। अब यो कसरी लेखियो, सबभन्दा पहिला त तपाईहरुले के जान्नुपर्छ भने फर्मुला यु इजिकल टू एक्स माइनस ए बाई एच, जहाँ ए भनेको एज्युमिन हो र भी भनेको वाइ माइनस बी बाई के, जहाँ बी दोस्रो एजुमिन हो र के भनेको तपाईको कमन फ्याक्टर है, भनेको कतिको डिफरेन्स छ त्यो क्लासमा भन्ने कुरा हो। सो त्यो कुरा हो। र अब यो 70 र 20 र यो 25 र 5 कसरी आयो म एकैछिनमा भन्नेछु। सबैभन्दा पहिला तपाईले यो टेबल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ यो फ्यामिली इन्कम हैन, अनि यो हाम्रो यतापट्टि यो जुन वाइ देखेको छ यो हो हाम्रो फूड एक्सपेन्डिचर। वाइ भनेको हाम्रो के हो फूड एक्सपेन्डिचर, यो एक्स भनेको हाम्रो के हो फ्यामिली इन्कम। सो यसमा हाम्रो फ्यामिली इन्कमलाई स्मल एक्स गरे पनि हुन्थ्यो र त्यसको मिड भ्यालुलाई हामीले क्यापिटल एक्स लेख्ने। ओके, र यहाँ चाहिँ मिड भ्यालु निकाल्न पर्दैन किन भन्दाखेरि यो आफैमा चाहिँ एउटा मिड भ्यालु जस्तै छ भ्यालु है। सो यसमा केही गर्न परेन, तर यो चाहिँ कन्टिन्युअस क्लास भएको हुनाले यसको चाहिँ मिड भ्यालु निकाल्नुहोस्। ओके, सो मिड भ्यालु निकाल्नुहोस्। जस्तै 20 र 40 को मिड भ्यालु निकाल्नुहोस् त। 20 प्लस 40 अपन 2 गर्नुहोस् हैन, लोअर लिमिट प्लस अप्पर लिमिट अपन 2 गर्दाखेरि 60 अपन 2 गर्दाखेरि 30 हैन, 40 प्लस 60 अपन 2 गर्दाखेरि 50, 60 प्लस 80 अपन 2 भनेपछि 140 अपन 2 भन्दाखेरि 70 हैन, अनि 80 प्लस 100/2 गर्दाखेरि 90 र 100 प्लस 120/2 गर्दाखेरि 110। र अर्को मलाई कुरा के सोध्नुहुन्छ भने धेरैजनाले यो फर्मेट कसरी थाहा पाउने, यो फर्मेट कसरी थाहा पाउने र यसको फर्मेट कसरी बनाउने
यसको लागि मैले छुट्टै एउटा भिडियो बनाएको छु, त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ है। त्यहाँ मैले क्लियरली यसको फर्मेट कसरी बनाउने भनेर यहाँ दिएको छु, सुरुमा दिएको छु, अरू पछि त यो फैलाउँदै लिएर जाने हो। सुरुमा हो तपाईँले जान्ने है, त्यसको लागि यो भिडियो चाहिँ यतापट्टि म आई बटनमा दिएको छु, त्यो चाहिँ हेर्नु होला। र अब मैले तपाईँलाई के भनेको थिएँ, एक्सतिर यु राख्नु होला र वाइतिर भी राख्नु होला। सो यहाँ चाहिँ नझुकिने होला, यहाँ चाहिँ वाइको जुन 15, 20, 25, 30 छ हाम्रो यो फुड एक्सपेन्डिचर, यो हामीले जस्ताको त्यस्तै गरियो। यसको चाहिँ हामीले मिड भ्यालु यताउति केही गर्न पर्दैन, किनभने यो आफैमा एउटा डिस्क्रिट सिरिज हो हैन। सो त्यसमा चाहिँ हामीले केही गर्न पर्दैन। तर एउटा कुरा ध्यान दिनु होला, वाइतिर भी लाग्छ र एक्सतिर यु लाग्छ है, त्यो चाहिँ तपाईँलाई बिर्सन भएन। ओके, र यतापट्टि भी भयो भने यतापट्टि एफ एफबी एफबी स्क्वायर एफयुबी हुन्छ भने, यतापट्टि यु भयो भने तपाईँको एफ एफयु एफयु स्क्वायर र एफयुबी हुन्छ। ओके, यो तपाईँले कुरा ध्यान दिनु होला। र अब यो यु इजिकल टु -2 कसरी आयो, -1 कसरी आयो त भन्दाखेरि भर्खर मैले तपाईँहरूलाई फर्मुला भनेको थिएँ, यु इजिकल टु एक्स माइनस ए बाई एच। अब ए भनेको एजुमिन भनेको जुन मिड भ्यालुको नम्बरहरू छ नि त्यसको ठ्याक्कै बिचको नम्बर। ओके, त्यसको ठ्याक्कै बिचको नम्बर भनेपछि यहाँ चाहिँ कुन देखियो, 70 देखियो। सो अनि यो क्लास इन्टरभलमा कतिको फरक छ हेर्नुहोस् त, 20 देखि 40, 40 देखि 60, 60 देखि 80 मा 20 को फरक छ। अनि यु भनेको एक्स माइनस ए बाई एच, अनि ए भनेको कति भयो त 70 र एच भनेको क्लास इन्टरभलको डिफरेन्स हो भनेको 40 र 60 मा तपाईको 20 को फरक भयो। त्यही भएर यहाँ यु इजिकल टु एक्स माइनस 70 अपन 20 है। एजुमिन भनेको 70 अपन एच भनेको क्लास इन्टरभलको डिफरेन्स। यहाँ जस्तो यहाँ हेर्नु सक्नुहुन्छ क्लास इन्टरभलको डिफरेन्स कति रहेको छ, यहाँ 20 को रहेको छ, त्यही भएर अपन 20। ओके, र 70 कसरी आयो त भन्दाखेरि यो जुन मिड भ्यालु छ त्यसको पनि ठ्याक्कै 20 को भ्यालु हैन, यो 30, 50, 70, 90, 110 मा 20 को भ्यालु चाहिँ 70 हो। त्यही भएर यु इजिकल टु एक्स माइनस 70 बाई 20, जहाँ एजुमिन भनेको 70। अनि भी भनेको हामीले के भनेका थियौँ, भी इजिकल टु वाई माइनस बी बाई के, वाई माइनस बी बाई के। सो अब यहाँ बी भनेको पनि के हो, एजुमिन हो। अब कुन लिने त भन्दाखेरि 15, 20, 25, 30 मा बीचमा परेको भ्यालु त 20 पनि हो 25 पनि हो, कुनै एउटा लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ 25 लिइदिएको छु है। सो यहाँ 25 लिएर हामीले काम गरेका छौँ, तपाईँले 20 लिएर गर्न नि सक्नुहुन्छ, मिल्छ एन्सर। ओके, र अपन केमा तपाईँको यो 15, 20 मा कतिको फरक छ भन्दाखेरि 5 कै फरक छ हैन, 20, 25 मा 5 को फरक 25। सो त्यही भएर भी इजिकल टु वाई माइनस 25 बाई 5 चाहिँ त्यसरी आएको हो। ओके, र अब यो -2 कसरी आयो यहाँ हेर्नुहोस्। अब यो भनेको मैले अघि नै भनिसकेँ एक्स माइनस ए बाई एच भनेपछि एक्स माइनस 70 बाई 20 यो भइसक्यो। तर एक्स को भ्यालु कति छ 30 भनेपछि 30 माइनस 70 अपन 20। फेरि सुन्नुहोस्, यु इजिकल टु एक्स माइनस ए बाई एच हो, जहाँ एक्स भनेको 30 हैन, यो भ्यालु ए भनेको 70 अपन एच भनेको 20 भनेपछि 30 माइनस 70 भनेको तपाईको -40 अपन 20 भनेको -2। त्यस्तै गरी -1 कसरी आयो त भन्दाखेरि 50 माइनस 70 अपन 20 है। एक्स को ठाउँमा यहाँ चाहिँ एक्स को ठाउँमा तपाईको 50 राखिदिनुस्, 50 माइनस 70 अपन 20 गर्दाखेरि आउँछ तपाईको -1। त्यस्तै गरी एक्स को ठाउँमा 70 राख्दाखेरि 70 माइनस 70 अपन 20 हुन्छ, 70 माइनस 70 भनेको 0, 0 अपन 20 भनेको 0 नै हुन्छ। त्यस्तै गरी 90 माइनस 70 अपन 20 गर्दाखेरि 20 अपन 20, 20 अपन 20 भनेको 1। त्यस्तै गरी 110 माइनस 70 गर्दाखेरि 40, 40 अपन 20 गर्दाखेरि तपाईको आउँछ 2। त्यस्तै गरी भी भनेको यो -2 -1 0 1 आएको छ, कसरी त भन्दाखेरि भी इजिकल टु वाई माइनस बी बाई के हो, जहाँ वाई भनेको 15, बी भनेको 25 हैन, अपन के भनेको 5। सो 15 बाट 25 घटाउनुहोस् अनि अपन 5 गरिदिनुहोस् है। 15 बाट 25 घटाउँदाखेरि -10, -10 अपन 5 गर्दाखेरि -2 भयो। अब यहाँ y को ठाउँमा 20 राखिदिनुहोस्, कहाँ त भन्दाखेरि यहाँ जुन v इजिकल टु y माइनस 25 बाई 5 छ, यहाँ चाहिँ कति राखिदिने भन्दाखेरि 20 राखिदिने, यो 20 राखिदिने। सो 20 माइनस 25 बाई 5 गर्दाखेरि 20 माइनस 25 भनेको -5, -5 अपन 5 भनेको तपाईको यो आयो -1। ओके, त्यस्तै गरी 25 माइनस 25 अपन 5 गर्दाखेरि 0 हुन्छ। त्यस्तै गरी 30 माइनस 25 अपन 5 गर्दाखेरि 5 बाई 5 इजिकल टु 1 हुन्छ। यो त
कुरा भयो। ओके, र अब यो के हो त भन्दाखेरि यो अब हामीले यो भ्यालुहरू सार्ने हो। कुन भ्यालु सार्ने त भन्दाखेरि जुन यो ड्यास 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 3 7 ड्यास 4 9 4 3 7 6 12 5 ड्यास 3 10 19 8 ड्यास छ, यो भ्यालुहरू अब हामीले यहाँ सार्ने। यहाँ हेर्नुहोस् ड्यास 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 3 7 है। अब यो बक्स के हो भन्नु होला, यो एकैछिनपछि मैले भन्नेछु। त्यसै गरी ड्यास 4 9 4 3, त्यसै गरी 7 6 12 5 ड्यास, त्यसै गरी 3 10 19 8 ड्यास, यो भयो। सो अब मैले भनिसकेँ यो बक्स जुन यसको भित्र भनेको छ एकैछिनपछि भन्नेछु। सो पहिला अब हामीले यहाँ एफ लेखौँ अनि यहाँ पनि एफ लेखौँ। ओके, यहाँ पनि एफ लेखौँ। सो अब यो 3 + 7 यो जुन भ्यालु छ यो जोडेर यहाँ राखिदिनुहोस्। 3 + 7 10, त्यस्तै गरी 1300 जोड्नुहोस् अनि ठाडो जोड्ने हो। पहिला 1300 जोड्दै जाऊँ हामी। 4 + 9 13, 13 + 4 17, 17 + 3 भनेको 20 यहाँ आयो। त्यस्तै गरी 7 + 6 + 12 + 5 गर्दाखेरि 30 हुन्छ। त्यस्तै गरी 3 + 10 + 19 + 8 गर्दाखेरि 40 हुन्छ, यो भयो। सो यो सबै जोड्नुहोस्। n = समेसन f = 100 भयो। र f भनेको यो अब यो ठाडो जोड्नुहोस्, अर्थात् 7 + 3 10 यो भयो। 4 + 6 + 10 भनेको यो 20 भयो। 9 + 12 + 19 भनेको यो 40 भयो। त्यस्तै गरी 3 + 4 + 5 + 8 गर्दाखेरि यो 20 भयो। र 7 + 3 भनेको यो 10 भयो। र होरिजेन्टली र भर्टिकली यो जोड्दाखेरि बराबर आउनुपर्छ। र यहाँ 10 + 20 + 40 + 20 + 10 गर्दाखेरि पनि 100 आयो, र यसरी जोड्दाखेरि पनि 100 नै आयो, र 100 आउनु पनि पर्छ, र दुईटै सेम हुनुपर्छ। ओके, र अब हामीले चाहिँ यहाँ भी लेखेको हुनाले यहाँ एफ भी लेखौँ अनि एफ भी स्क्वायर लेखौँ। ओके, अब एफ भनेको यो हो, भी भनेको यो हो। ओके न, भनेपछि 10 × -2 गर्दाखेरि आयो -20, 20 × -1 गर्दाखेरि आयो -20, 30 × 0 गर्दाखेरि आयो 0, 40 × 1 गर्दाखेरि आयो तपाईँको 40। र समेसन एफ बी यो सबै जोड्दाखेरि तपाईँको आयो -20 + -20 + 40 गर्दाखेरि 0। ओके, त्यस्तै गरी एफ भी स्क्वायर निकाल्नुहोस्। एफ भी स्क्वायर भनेको एफ भी × भी है, एफ भी × भी यो है। सो एफ भी × भी। सो -20 × -2 गर्दाखेरि तपाईँको आयो 40, -20 × -1 गर्दाखेरि आयो 20, 0 × 0 गर्दाखेरि आयो 0, 40 × 1 गर्दाखेरि तपाईँको आयो 40। र समेसन एफ बी स्क्वायर भनेको सबै यो जोड्दाखेरि आयो हाम्रो 100। र अब यसपछि यो एफयुबी रहेको छ, त्यसको लागि म एकैछिनपछि भन्नेछु। त्योभन्दा पहिला यहाँ एफयुतिर जानुहोस्। एफयुबी कसरी, अब एफयु कसरी आयो त भन्दाखेरि एफ यहाँ छ, यु यहाँ छ। ओके हैन, यु यहाँ छ। त्यसपछि 10 × -2 गर्दाखेरि -20, 20 × -1 -20, 40 × 0 0, 20 × 1 20, 10 × 2 20। सो सबै यो जोडिदिनुहोस्। सो सबै जोड्दाखेरि हाम्रो समेसन एफयु भनेको तपाईँको आयो 0। ओके, अब एफयु स्क्वायर भनेको के हो भन्दाखेरि एफयु को होल स्क्वायर होइन कि एफयु × यु है, एफयु × यु। भनेपछि एफयु यहाँ छ, यु यहाँ छ, भनेपछि -20 × -2 भनेको 40, अनि -20 × -1 भनेको 20, 0 × 0 भनेको 0, 20 × 1 भनेको 20, 20 × 2 भनेको 40। र समेसन एफयु स्क्वायर भनेको तपाईँको सबै यो जोड्ने हो भने आउँछ 120। अब मैले तपाईँलाई भनेको थिएँ एफयुबी को बारेमा म भन्नेछु, किनभने एफयुबी एउटा माथि पनि हुन्छ, एउटा यो तलपट्टि पनि हुन्छ। यो कसरी आयो त भन्दाखेरि सबैभन्दा पहिला यो ड्यास ड्यास बाहेक तपाईँले जहाँ नम्बर देख्नु भएको छ त्यहाँ चाहिँ यस्तो यो टेबल बनाउनुहोस्। यस्तो यो टेबल यस्तो बनाउनुहोस्। ओके, जहाँ जहाँ यो नम्बर देख्नुभयो यस्तो यो टेबल बनाउनुहोस् सबैभन्दा पहिला है। सबैभन्दा पहिला यस्तो टेबल बनाउनुहोस्। जहाँ खाली छ अथवा यो ड्यास छ त्यहाँ केही गर्न परेन। र अब हामीलाई एफयुबी निकाल्ने हो हैन, यो फ्रिक्वेन्सी हो हैन, यो यु हो, यो भी हो। ओके न, सो 3 × 1 × -2 गर्दाखेरि तपाईँको हुन्छ -6, तर यहाँ कति लेखेको छ -3। इट मिन्स यो रङ लेखेको छ। सो यसलाई हामीले गराउँ -6। ओके, यो रङ हो, -6 गराउनुहोस् यसलाई। ओके, -6 हो यो। ओके, कसरी त भन्दाखेरि यो एफ हो, यो यु हो, यो बी हो। अब एफयुबी भनेपछि त सबै मल्टिप्लाई गर्नुपर्छ। भनेपछि 3 × 1 × -2 गर्दाखेरि -6। जस्तै अब यहाँ हेर्नुहोस् 7, यहाँ 7 छ, 7 × 2 × -2 गर्नुहोस् त। 7 × 2 भनेको 14, 14 × -2 गर्दाखेरि -28। ओके, त्यस्तै गरी यो खाली छ, केही गर्नै परेन। 4 यहाँ जस्तै रहेको छ भने 4 × -1 × -1 भनेको 4। ओके, 9 × 0 × -1 भनेको 0, 4 × 1 × -1 भनेको -4, 3 × 2 × -1 भनेको -6।
आशा छ तपाईले बुझिराख्नु भएको छ। त्यस्तै गरी 7 * -2 * 0 भनेको 0, 6 * -1 * 0 भनेको तपाईको 0 हुन्छ। यहाँ 10 लेखिएको छ, यहाँ यो वान इट मिन्स गल्ती लेखिएको छ। सो यहाँ यसलाई गराउनुस् 0 है, यो 0 हो। ओके, त्यसै गरी 12 * 0 * 0 भनेको 0 हुन्छ। त्यसै गरी 5 * 1 * 0 भनेको पनि 0 नै हुन्छ। ठीक छ। अनि त्यस्तै गरी यो 3 * -2 * 1 भनेको -6, त्यसै गरी 10 * -1 * 1 भनेको -10, त्यसै गरी 19 * 0 * 1 भनेको 0, त्यसै गरी 8 * 1 * 1 भनेको 8 र खालीलाई केही गर्न परेन। अब FUB छ नि, यो जुन बक्स भित्र नम्बर रहेको छ नि, यो जोड्नुस् भनेपछि -6 र -28 जोड्नुस् त, -6 र -28 हुन्छ -34। अनि यो बक्स भित्रको है यो भनेपछि 4 + 0 + -4 + -6 गर्दाखेरि तपाईको आउँछ -6, किनभने 4 र 4 त काटिन्छ, सो -6। त्यस्तै गरी सो यो 0 0 0 0 यो सबै जोड्नुस् है, यो जोड्दाखेरि आयो 0। त्यस्तै गरी -6 + -10 + 0 + 8 गर्दाखेरि तपाईको आउँछ -8 र सबै जोड्नुस्। यो समेसन FUB गर्दाखेरि -34 + -6 + -8 गर्दाखेरि -48 भयो। त्यस्तै गरी अब FUB मा के गर्नुस् भने अघि 1300 जोड्नु भयो हैन। अब यो बक्स भित्रको यो ठाडो अर्थात भर्टिकल भएको जोड्नुस्। 0 + -6 -6, 4 + 0 + -10 भनेको -6, त्यस्तै गरी यो 0 0 छ सबै 0 भयो। त्यस्तै गरी -6 + -4 + 8 भनेको -2 हुन्छ। त्यस्तै गरी -28 -6 भनेको -34 भयो। यो सबै जोड्नुस्, सबै जोड्दाखेरि आयो हाम्रो -48। सो यसरी हेर्दाखेरि हेर्नुस् त, यो यहाँ पनि समेसन FUB -48, यहाँ पनि -48 भनेपछि दुईटै बराबर भयो। सो त्यही भएर यस्तो एरो तानिन्छ। तर अब यहाँ नझुकिनु होला, यहाँ समेसन FB पनि 0 आछ, यहाँ समेसन FU पनि 0 आछ। तर यो चाहिँ कोइन्सिडेन्ट मात्रै भएको, सधैँ यो बराबर आउँदैन है। सो यो कुरा भयो। अब सिम्पली हामी यो रिलेसनशिप पत्ता लगाउन भनेछ। सो अब हामी चाहिँ कोएफिसिएन्ट अफ कोरिलेसनको फर्मुला लगाउँछौँ। यहाँ हेर्नुस्, अब यहाँ हेर्नुस् कोरिलेसन कोएफिसिएन्टको फर्मुला लगाउने हो, जहाँ A भनेको 70 अघि नै मैले भनिसकेँ हैन, H भनेको 20 जुन चाहिँ U = x - A/h मा हामीले युज गरेका थियौँ हैन, र B भनेको 25 र K = 5 छ। र कोरिलेसन कोएफिसिएन्ट बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर अन फुड्स इज, यो फर्मुला अघि नै मैले तपाईहरुलाई भनेको थिएँ, R = n समेसन FUB - समेसन FU * समेसन FB √ n समेसन FU² - समेसन FU को होल स्क्वायर √ n समेसन FB² - समेसन FB को होल स्क्वायर। अब n समेसन FUB, अब n भनेको अघि नै हेर्नु भएको तपाईले, n भनेको 100 छ। सो यहाँ हेर्नुस्, n भनेको 100 छ। अनि समेसन FUB भनेको तपाईको -48 छ। सो समेसन FUB भनेको तपाईको -48 भयो। सो 100 * -48। अनि समेसन FU * समेसन FB, यो दुईटै के छ 0 छ। सो 0 * 0 भनेको 0 नै हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ, समेसन FU भनेको पनि 0, समेसन FB भनेको नि 0। सो 0 * 0 भनेको 0 हुन्छ। अनि अन्डर रुट रहेको छ, सो अन्डर रुट n भनेको 100 भयो। समेसन FU² यहाँ हेर्न सक्नुहुन्छ, समेसन FU² भनेको यहाँ 120 रहेको छ। सो यहाँ 120 राखियो, 100 * 120 समेसन FU को होल स्क्वायर, समेसन FU अघि नै हामीले भ्यालु राखिसकेका छौँ 0 र 0 को होल स्क्वायर भनेको 0 हुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ, अन्डर रुटको ठाउँमा फेरि अन्डर रुट, n भनेको 100, समेसन FB² भनेको समेसन FB² यहाँ हेर्न सक्नुहुन्छ 100 छ। सो 100 * 100 माइनस समेसन FB भनेको अघि नै हामीले 0 राखेको, सो 0 को होल स्क्वायर 0 हुन्छ। र 100 * -48 भनेको -4800 हुन्छ। र 100 * 120 भनेको अन्डर रुट 12000 र 100 * 100 भनेको 10000 भयो, र अन्डर रुट 10000 भयो। र -4800 अपन अन्डर रुट 12000 इन्टु अन्डर रुट 10000 गर्दाखेरि आउँछ -0.438। र यसलाई इन्टरप्रेट पनि गर्न भनेको छ, भनेको यसको व्याख्या पनि गर्न भनेको छ। र यसमा हामीले के बुझ्नुपर्छ भने r को भ्यालु 0 देखि -0.5 सम्म आउँछ भने त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लो डिग्री अफ नेगेटिभ रिलेसनशिप हुन्छ बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर अन फुड। अनि त्यस्तै गरी -0.5 देखि -0.699 सम्म आएको भए त्यो हुन्थ्यो मोडरेट डिग्री अफ नेगेटिभ रिलेसनशिप। र त्यस्तै गरी तपाईको -0.7 देखि -0.99 आएको भए हाई डिग्री अफ नेगेटिभ रिलेसनशिप हुन्थ्यो। र r को भ्यालु ठ्याक्कै -1 आएको भए पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्थ्यो है। यो कुरा तपाईहरुले बुझ्नु होला। सो यसरी चाहिँ हामीले यो कोरिलेसन कोएफिसिएन्ट निकाल्यौं र त्यसलाई इन्टरप्रेट पनि गरौँ। अब हामी हेरौँ फेरि क्वेशनमा के सोधेको छ। यहाँ हेरौँ, अब अल्सो के भनेको छ, टेस्ट द सिग्निफिकेन्ट अफ द रिजल्ट।
इन्टरप्रेट गर्न भनेको थियो त्यो गरिसक्यौँ। अल्सो टेस्ट द सिग्निफिकेन्स भन्दाखेरि यसमा हामीले प्रोबेबल एरर निकाल्न पर्ने हुन्छ। त्यो कसरी निकाल्ने र के हो त्यो प्रोसेस यहाँ हेर्नुहोस्। टेस्ट अफ सिग्निफिकेन्स अफ क्यालकुलेटेड आर। अब हामीलाई थाहा छ आरको भ्यालु -0.438 हो। यदि यसको हामीले मोडुलस लियौँ भने मोडुलस आर भनेको तपाईँको कति हुन्छ 0.438 हो कि होइन। अनि तपाईँको द प्रोबेबल एरर अफ क्यालकुलेटेड आर इज प्रोबेबल एरर आर। अब यहाँ हेर्नुहोस् हाम्रो प्रोबेबल एरर भनेको आर इज इक्वल टु 0.6745 into 1 minus r square upon root n हो। 0.6745 एज इट इज 1 minus r square। r को भ्यालु त -0.438 राखेको छ, राख्यौँ होल स्क्वायर अपन यहाँ n को ठाउँमा 100 छ, थाहै छ तपाईँलाई, र अन्डर रुट 100 भयो र सबै क्यालकुलेसन गर्नुहोस्। सबै क्यालकुलेसन गर्दाखेरि आयो 0.0545। अब तपाईँले के गर्नुहोस् भने यो भ्यालु हैन, यो जुन मोडुलस आर छ र यो भ्यालु तपाईले कम्पेयर गर्नुहोस्। कम्पेयर गर्दाखेरि कुन सानो देखियो ल भन्नुहोस् त। कम्पेयर गर्दाखेरि पक्कै पनि यो भ्यालु थोरै छ हैन, प्रोबेबल एरिया 0.0545 यो थोरै छ भने हामीले के गर्ने त भन्दाखेरि 6 ले यसलाई मल्टिप्लाई गर्ने। यदि यो ठुलो भएको भए प्रोबेबल एरिया यदि यो भ्यालु भन्दा ठुलो भएको भए यो सिधै के हुन्थ्यो नट सिग्निफिकेन्ट हुन्थ्यो, सुरुमै केही गर्नै पर्थेन है, सिधै भनिदियो हुन्थ्यो नट सिग्निफिकेन्ट। तर सानो छ त्यही भएर हामीले 6 ले मल्टिप्लाई गऱ्यौँ। 6 ले मल्टिप्लाई गर्दाखेरि 6 into p, p को भ्यालु यहाँ 0.0545 गर्दाखेरि हाम्रो आयो 0.327। र अब हामीले यो र यो भ्यालु कम्पेयर गरौँ। यो र यो भ्यालु कम्पेयर गर्दाखेरि अझै पनि यो नै ठुलो छ हैन, यो मोडुलस आर नै ठुलो छ है। यो मोडुलस आर किन निकाल्न पर्यो भन्दाखेरि यो नेगेटिभमा आएको हुनाले, यदि यो पोजिटिभमा आएको भए यो मोडुलस आर निकाल्न पर्थेन है, यो कुरा ध्यान दिनु होला। र 6p भन्दा पनि यो भ्यालु ठुलो भएको हुनाले हामीले लेख्छौँ सिन्स मोडुलस आर इज इक्वल टु 0.438 इज ग्रेटर देन 6p इज इक्वल टु 0.327 देयर इज सिग्निफिकेन्ट रिलेसनसिप बिट्विन फ्यामिली इन्कम एन्ड एक्सपेन्डिचर अन फुड है। यो त्यही भएर के भयो सिग्निफिकेन्ट भयो, किनभने 6 ले मल्टिप्लाई गर्दाखेरि पनि यदि मोडुलस आर या आर नै ठुलो हुन्छ भने हामीले त्यसलाई भन्छौँ सिग्निफिकेन्ट है। तर यहाँ धेरैजना झुकिनुहुन्छ, सुरुमा प्रोबेबल एरिया थोरै छ तर 6 ले मल्टिप्लाई गरेपछि 6p ठुलो भयो भने त्यहाँ चाहिँ हामीले लेख्छौँ नथिङ क्यान बी क्यालकुलेटेड विथ सर्टेन्टी भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। ओके, सो यसरी चाहिँ हामीले यो पनि सकेका छौँ। अब हामीलाई नेक्स्टमा सोधिएको छ एस्टिमेट द पर्सेन्टेज एक्सपेन्डिचर अन फुड व्हेन फ्यामिली इन्कम इज इक्वल टु ₹90,000। अब यहाँ पर्सेन्टेज एक्सपेन्डिचर भनेर हामीले वाइलाई मानेका छौँ भनेपछि वाइलाई एस्टिमेट गर्न छ भनेपछि वाइको भ्यालु निकाल्नु छ। जति बेला एक्सको भ्यालु 90,000 छ, अब यहाँ फ्यामिली इन्कम 1000 मा भएको हुनाले अब एक्सको भ्यालु हामीले 90 मात्रै राख्छौँ है, यो ध्यान दिनु होला। र यसमा सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा अर्को के हो भने यदि एक्सको भ्यालु दिएको छ नि, यहाँ एक्सको भ्यालु दिएको छ र वाइको भ्यालु हामीले निकाल्न छ भने हामीले रिग्रेसन इक्वेसन अफ वाई अन एक्स को फर्मुला लगाउनु पर्ने हुन्छ। र यदि एक्स को भ्यालु पत्ता लगाउन छ र वाई को भ्यालु दिएको छ भने हामीले रिग्रेसन इक्वेसन अफ एक्स अन वाई निकाल्न पर्ने हुन्छ। फेरि पनि भनिदिन्छु, यदि एक्स को भ्यालु दिएको छ र वाई को भ्यालु निकाल्न भनेको छ भने रिग्रेसन इक्वेसन अफ वाई अन एक्स हामीले युज गर्ने हैन। अनि यहाँ पनि क्लियर छ पर्सेन्टेज एक्सपेन्डिचर अन फुड व्हेन फ्यामिली इन्कम भनेपछि यो पर्सेन्टेज एक्सपेन्डिचर वाई हो अनि वाई अन एक्स भनेपछि यसरी पनि हामीले चिन्न सकिन्छ है। यो कुरा त्यो भयो। र रिग्रेसन इक्वेसन अफ वाई अन एक्स भनेको वाई माइनस वाई बार इज इक्वल टु बीवाई एक्स एक्स माइनस एक्स बार हो है। यो फर्मुला चाहिँ तपाईँले थाहा पाउनु पर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् एस्टिमेसन अफ पर्सेन्टेज एक्सपेन्डिचर अन फुड मैले अघि नै भनिसकेँ। यहाँ चाहिँ हामीले रिग्रेसन इक्वेसन अफ वाई अन एक्स लगाउनु पर्छ र त्यसको फर्मुला के हो वाई माइनस वाई बार इज इक्वल टु बीवाई एक्स एक्स माइनस एक्स बार, जहाँ मिन अफ एक्स भनेको एक्स बार भनेको के हो त भन्दाखेरि ए प्लस समेसन एफ यू अपन एन इन्टु एच, यो स्टेप डेभिसन मेथडको फर्मुला हो है। कुन फर्मुला हो हामीले त एक्स बार इज इक्वल टु समेसन एक्स वाई एन युज गरेका थियौँ भनेर भन्नु होला, तर यो पनि मिनकै फर्मुला हो ए प्लस समेसन एफ यू अपन एन इन्टु एच। अब ए भनेको 70 छ, समेसन एफ यू तपाईँले उता हेर्न सक्नुहुन्छ 0 छ, 0 अपन 100 इन्टु एच, एच भनेको तपाईँको 20 रहेको छ। सो यहाँ चाहिँ तपाईँको आयो 70 नै आयो। र मिन अफ वाई भनेको वाई बार भनेको बी प्लस समेसन एफ बी अपन एन इन्टु के, बी भनेको 25 थियो हैन, अघि नै हामीले राखिसकेका छौँ। र समेसन एफ बी भनेको माथिको 0 छ, 0 अपन 100 इन्टु के भनेको हाम्रो 5 थियो।
सो यो पनि 25 + 0 नै भयो र 25 + 0 भन्दाखेरि 25 भयो र यसपछि हामीलाई b by x पत्ता लगाउनु पर्ने हुन्छ। यसलाई रिग्रेसन कोएफिसिएन्ट अफ y अन x पनि भनिन्छ b by x लाई र यसको फर्मुला हो n समेसन fub माइनस समेसन fu इन्टु समेसन fb अपन n समेसन fu स्क्वायर माइनस समेसन fu को होल स्क्वायर इन्टु k by h है। yx भएको हुनाले इन्टु k by h गरिन्छ। xy bxy भएको भए यहाँ चाहिँ h by k हुन्थ्यो अनि यो फर्मुला पनि फरक हुन्थ्यो। ओके र n समेसन fub माइनस समेसन fu इन्टु समेसन fb यो अघि नै हामीले पत्ता लगाइसकेको कुरा हो। यो भनेको माइनस 4800 आएको थियो। कसरी आयो यहाँ हेर्नुहोस् यो n समेसन fub माइनस समेसन fu इन्टु समेसन fb गर्दाखेरि अघि नै हामीले यो माथिको न्युमरेटर सल्भ गरेको यहाँ चाहिँ माइनस 4800 आएको थियो हैन। सो त्यो हामीले माइनस 4800 राख्यौँ। सो यो हामीले चाहिँ माइनस 4800 राख्यौँ अनि n समेसन fu स्क्वायर माइनस समेसन fu को होल स्क्वायर गर्दाखेरि त्यो अन्डर रुट 12000 आएको थियो। सो चाहिँ अब यसमा त अन्डर रुट छैन हैन, त्यही भएर सो अन्डर रुट हटायौँ, यो 12000 मात्रै लेख्यौँ। ओके र k भनेको 5 थियो, h भनेको 20 थियो र सल्भ गरियो हाम्रो b by x को भ्यालु कति आयो माइनस 0.10 भनेपछि अब हामीले x बार y बार b by x को भ्यालु सबै भ्यालु यहाँ लगेर राखिदिन्छौँ। यो हामीले इक्वेसन फर्स्ट मान्न नै सकिन्छ यसलाई यहाँ लगेर राखिदिने। ओके सो यहाँ हेर्नुहोस् त द रिग्रेसन इक्वेसन इज y माइनस y बार इज इक्वल टु b by x x माइनस x बार हो। y बार भनेको 25 हैन, यहाँ हेर्नुहोस् y बार भनेको तपाईको 25 हैन, b by x को भ्यालु तपाईको यहाँ माइनस 0.10 माइनस 0.10 x माइनस x बार भनेको तपाईको कति छ 70। सो यो भयो अनि माइनस 25 उता जाँदाखेरि प्लस 25 मल्टिप्लाई गर्नुहोस् माइनस 0.10 x माइनस माइनस प्लस र 25 + 7 भनेको 32 माइनस 0.10 x। त यसमा अब हामीलाई के सोधेको थियो भन्दाखेरि y को भ्यालु पत्ता लगाउनु भनेको थियो। जति बेला फ्यामिली इन्कम कति छ 90000 भनेको मैले के भनेको थिएँ अब सबै हजारमा छ, त्यही भएर x = 90 राख्नुपर्ने हुन्छ र अब x को ठाउँमा त्यही भएर हामीले कति राख्ने 90। सो अब यो y क्याप के हो भन्नु होला, यो चाहिँ एस्टिमेटेड भ्यालु अफ y हो। ओके सो 32 माइनस 0.10 इन्टु 90 है, x को ठाउँमा 90 गर्दाखेरि तपाईको 32 माइनस 9 भनेको 23 र 23 अब यो हाम्रो सबै भ्यालु यिनीहरू पर्सेन्टेजमा दिएको छ, त्यही भएर हामीले यसलाई पर्सेन्टेज भन्न पाइयो किनभने हामीले y लाई पर्सेन्टेजको हिसाबले कुरा गर्दै आएको छौँ। सो y क्याप इज इक्वल टु 23% र यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 17 पनि सकेका छौँ र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।